भाइ बहिनीहरू स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। हामी क्युबेसिक प्रोग्रामको एक्जाम्पलहरू गर्ने क्रममा छौं। यस भिडियोमा हामी सम अफ एनी थ्री नम्बर्स तीनवटा नम्बरहरूको जोडको आउटपुट सिम्पल प्रोग्राम, सब प्रोसिडर र फंक्सन प्रोसिडरमा गरेर हेर्नेछौं। सबभन्दा पहिला त हामी क्युबेसिक इन्टरफेसमा जाउँ। हामी क्युबेसिक इन्टरफेसमा जान्छौं र यहाँनेरि पक्नुस् ल, त्यही रहेछ ल। हाम्रो क्वेशन के छ भन्दाखेरि राइट अ प्रोग्राम टु डिफाइन सब प्रोसिडर एन्ड फंक्सन प्रोसिडर टु डिस्प्ले सम अफ एनी थ्री नम्बर। तीनटा नम्बरहरूलाई जोडेर त्यसको आउटपुट डिस्प्ले गर्ने छ। अब सबभन्दा पहिला चाहिँ हामी सिम्पल प्रोग्राम गरेर हेर्छौं, त्यस पछाडि सब प्रोसिडर र फंक्सन प्रोसिडरमा फेरि लगाएर हेर्नेछौं। अब सबभन्दा पहिला सिम्पल प्रोग्राम गर्नका लागि के गर्नुपर्छ भन्दाखेरि तीनटा नम्बरहरू इनपुट लिने। अब त्यो इनपुट लिएको नम्बरहरूलाई जोड्ने, जोडिसकेर त्यसलाई जोडेर त्यसको प्रोसेस एक्जिक्युसन सम भन्ने कुनै एउटा भेरिएबलमा स्टोर गर्ने र त्यसको आउटपुट निकाल्ने। यसरी हामी गर्नेछौं। र त्यसको लागि पहिला CLS क्लियर द स्क्रिन। म तीनटा नम्बर इनपुट गर्नका लागि, रिड गर्नका लागि म इनपुट गर्छु। हेर्नुस् ल, इनपुट इन्टर द फर्स्ट नम्बर ए। फर्स्ट नम्बर इन्टर गर्छ र ए भन्ने भेरिएबलमा स्टोर गर्छ। इनपुट सेकेन्ड नम्बर इनपुट गर्छ र बी भन्ने भेरिएबलमा स्टोर गर्छ। कुनै भ्यालु स्टोर गर्नका लागि हामी इनपुट गराउँदैछौँ यहाँनेरि इनपुट। अब फेरि अर्को नम्बर, तीनटा नम्बर छ, त्यसकारण इन्टर द थर्ड नम्बर। थर्ड नम्बर इनपुट गर्नका लागि यहाँनेरि केमा सी भन्ने भेरिएबलमा स्टोर गरौँ। अब तीनटा नम्बर यसले इन्टर गर भन्छ। अब फेरि यो इनपुट गरेको नम्बरलाई सम जोडेर के ए प्लस बी प्लस सी, तीनटा नम्बरहरू जोडेर सम भन्ने भेरिएबलमा स्टोर गर्छ। ए प्लस बी प्लस सीलाई जोडेर सम भन्ने भेरिएबलमा स्टोर गर्छ र यसलाई हामीले अब के गर्नु पर्यो, प्रिन्ट तीनटा नम्बरहरू प्रिन्ट गर्नु पर्यो हैन। तीनटा नम्बरहरू प्रिन्ट गर्नको लागि सम भन्ने भेरिएबल इन्ट यहाँ इन भयो। पहिला यसको डिस्प्ले हेरौँ, आउटपुट। यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् है। इन्टर द फर्स्ट नम्बर, म यसलाई इनपुट 4 गर्छु। इन्टर द सेकेन्ड नम्बर, ल मैले 4 नै गरेँ। इन्टर द थर्ड नम्बर 4 नै गरेँ। अब यहाँ हेर्नुहोस् त, कुनै नम्बर इन्टर द फर्स्ट नम्बर भनौँ, यहाँनेरि इनपुट गरेको फर्स्ट नम्बर केमा ए भन्ने भेरिएबलमा स्टोर भएको छ। इन्टर द सेकेन्ड नम्बर बी भन्नेमा स्टोर भएको छ। इन्टर द थर्ड नम्बर भनेर थर्ड नम्बर इनपुट गरे सी भन्ने भेरिएबलमा स्टोर भएको छ। अब त्यस्तै ए प्लस बी प्लस सी तीनटा नम्बरहरू जोडेर सम भन्ने भेरिएबलमा फेरि स्टोर हुन्छ र फेरि सम के यहाँ आएर प्रिन्ट के भयो, सम प्रिन्ट हुन्छ अनि यसको रिजल्ट डिस्प्ले हुन्छ। यसरी अब यो सिम्पल प्रोग्राम हो। अब हामी यही प्रोग्रामलाई चाहिँ सब प्रोसिडर लगाएर हेर्नेछौँ। त्यसको लागि हामी के गर्छौँ भन्दा डिक्लेयर सब गर्नु पर्यो। के सम डिक्लेयर गरेर अब यहाँनेरि म के गर्छु, प्यारामिटर पास गर्छु। किनभने हामीले तीनटा इनपुट लिनुपर्ने हुन्छ, त्यसको लागि तीनटा प्यारामिटर पास गर्छु। सब प्रोसिडर र फंक्सन प्रोसिडरमा गर्दाखेरि पहिला हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि डिक्लेयर गर्नुपर्ने हुन्छ। डिक्लेयर, कल र डिफाइन गर्नुपर्ने हुन्छ। त्यसमा पहिला हामीले डिक्लेयर गर्यौं, डिक्लेयर्स अफ सम भन्ने यहाँनेरि प्रोसिडर नेम छ। प्रोसिडर नेम भनेको सब प्रोसिडर नेम भनेको के छ भन्दाखेरि सब प्रोसिडर नेम सब
सम छ अनि प्यारामिटर पास यहाँनिर प्यारामिटर पास गरेको छ। यो प्यारामिटर पास के को लागि गरिन्छ भन्दाखेरि पछि कल गराउनको लागि यो कुन टाइप हो र पछि कल गर्दाखेरि यो प्यारामिटर त्यसको लागि पास गरेको छ। अब त्यस्तै CLS क्लियर द स्क्रिन। अब म यसमा पहिला इनपुट गर्छु भ्यारिएबल। हामीले नम्बरहरू इनपुट गराउनको लागि यहाँनिर म इनपुट इन्टर द फर्स्ट नम्बर भनेर कुनै नम्बरहरू इनपुट। अब त्यो फर्स्ट नम्बर इनपुट गरेको केमा स्टोर हुन्छ, A मा इनपुट सेकेन्ड। अब त्यो सेकेन्ड नम्बर इनपुट गरेको केमा स्टोर हुन्छ, B भन्नेमा स्टोर हुन्छ। त्यस्तै थर्ड नम्बर केमा स्टोर हुन्छ, म C भन्ने भेरिएबल दिन्छु। इनपुट गरेको फर्स्ट नम्बर ABC मा इनपुट हुन्छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि कल गर्नु पर्यो, हो के न? कल के सम गरेर अब आर्गुमेन्ट लिस्ट के हुन्छन्, A B र C हामी कल गराउनु पर्ने हुन्छ। के कल भन्दाखेरि अब यहाँ यहाँनिर सब प्रोसिडरलाई कल गर्छ, सम भन्ने सब प्रोसिडरलाई कल गर्छ र ABC यो भनेको ABC आर्गुमेन्ट हो। आर्गुमेन्टले यसले के गर्छ भन्दाखेरि भ्यालु पास गर्छ। अब यहाँ गएर इन गर्छौँ र फेरि न्यू सबमा आएर हामी न्यू सब प्रोसिडर यहाँ बनाउँछौँ, सब मोडुल बनाउँछौँ। न्यू सब मोडुलका लागि सम भन्ने के छ, A B C गरेर हामी सब मोडुल बनाउँछौँ र हामीले माथि चाहिँ इनपुट गरिसकेका छौँ। इनपुट गरिसकेपछि अब हामी कुनै एउटा भेरिएबल दिउँ, त्यो भेरिएबललाई A प्लस B प्लस C गरेर एड गरौँ। अब त्यो एड गरेको यस भन्ने भेरिएबलमा स्टोर हुन्छ। अब हामीले प्रिन्ट के गर्नुपर्ने हुन्छ, प्रिन्ट सम अफ तीनटा नम्बरहरू सम गरेर यस भन्ने भेरिएबलमा स्टोर भएको सम हामी प्रिन्ट गर्छौँ। अब त्यस्तै अब यहाँ हेर्नुहोस् त, यसलाई पहिला आउटपुट हेरौँ अनि बुझौँ अनि बुझ्नेछौँ। यसलाई रन गरेर हेरौँ। अब यहाँनिर हेर्नुहोस् त, इन्टर द फर्स्ट नम्बर भनेको छ। मैले फर्स्ट नम्बर 10 इनपुट गरेँ। इन्टर द सेकेन्ड नम्बर 20 इनपुट गरेँ। इन्टर द थर्ड नम्बर फेरि म कति गर्छु, 20 नै गर्छु। अब यसको एड गरेर 50 भएको छ। अब हेर्नुहोस् है, अब यहाँनिर हेर्नुहोस् त, हामीले यो भनेको मेन मोडुल, यो भनेको सब मोडुल। मेन मोडुल सब मोडुल छ। अब मेन मोडुलमा डिक्लेयर सम गरेर हामीले प्यारामिटर भेरिएबल स्टोर गरेको छौँ। भेरिएबल चाहिँ यो प्यारामिटर पास गर्नको लागि अथवा कल गर्नको लागि यहाँनिर युज गरेको हो। अब हेर्नुहोस् है, यहाँ इनपुट गर्यौँ। इन्टर द फर्स्ट नम्बर A B C एक एकवटा गरेर यहाँनिर भ्यालु स्टोर हुन्छ। अब त्यही कुरा अब यहाँ कल सब मोडुल सम भन्नेलाई यसले कल गर्छ, सब मोडुललाई सम भन्नेलाई कल गर्छ र ABC यसले के हुन्छ, यसले चाहिँ भनेको यो आर्गुमेन्ट हो। यसले के छ, भ्यालु पास गर्छ। यसले भ्यालु एकवटा यसरी A को योमा B को योमा यसले पास गर्छ। त्यसरी अब यहाँ एक्जिक्युट हुन्छ। त्यो तीनटा नम्बरहरू तीनटा भ्यालुहरू यहाँनिर जोडेर यस भन्ने स्टोर हुन्छ। अब प्रिन्ट, अब यहाँ सम भएको छ, प्रिन्ट सम अथवा प्रिन्ट यस भएको छ। अब यो सम यहाँनिर प्रिन्ट भएर यहाँनिर इन अफ द सब इन सम यहाँनिर सब मोडुल के हुन्छ, इन हुन्छ। त्यस्तै अब यसले के गर्छ भने त हेर्नुहोस् त, यहाँ एक एकवटा फर्स्ट लाइन सेकेन्ड लाइन फर्स्ट सेकेन्ड थर्ड एक लाइन गरेर प्रोग्राम एक्जिक्युट हुँदै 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 आयो। यहाँ हेर फेरि यसको कन्ट्रोल केमा गयो, फेरि सब मोडुलमा यहाँ गएको छ। अब फेरि यहाँ एक्जिक्युट भएर यहाँ प्रिन्ट डिस्प्ले। अब फेरि इन सब भएर फेरि यसको कन्ट्रोल फेरि कहाँ गयो भन्दाखेरि यहाँ कलदेखि अनि गएर
यहाँ गएर इनफ द प्रोग्राम भयो। अब यो भनेको सब मोडुल हो। सब मोडुलले के गर्छ भन्दाखेरि भ्यालु रिटर्न गर्दैन। सब प्रोसिडरले के गर्दैन भन्दाखेरि भ्यालु रिटर्न गर्दैन। सब प्रोसिडर युज गर्नका लागि हामीले कल स्टेटमेन्टको प्रयोग गरेको छ यहाँनेरि, यहाँ बुझिहाल्नु भयो। त्यसकारण यहाँनेरि डिक्लेयरिङ, यहाँनेरि कल र यहाँनेरि डिफाइनिङ, यसरी सब प्रोसिडर गरिन्छ। अब यसलाई हेर्नुहोस् है त, यो प्रोग्रामलाई अब हामी यहाँ के पनि गर्न सक्छौँ भने यसको सट्टामा एक्स वाई लाई यहाँ तलाएर जेड। अब फेरि कल यहाँ आर्गुमेन्ट लिस्ट पनि हामी एक्स वाई जेड गर्छौँ। हेर्नुहोस् है, एक्स वाई जेड यो आर्गुमेन्ट लिस्ट हो। अब त्यस्तै अब इनपुट एक्स वाई जेड यहाँनिर एक एकवटामा स्टोर हुन्छ। फेरि यो प्यारामिटर यसको यसले भ्यालु के गर्छ भन्दाखेरि यो आर्गुमेन्टले यसको भ्यालु पास गर्छ। यहाँदेखि यहाँ यसले यहाँदेखि यहाँ यस वाईले बी सी यसरी पास गर्छ। यदि हामीले एक्स वाई जेड नै राख्ने भयो भने एक्स प्लस वाई प्लस जेड यो भ्यारिएबल एड हुन्छ, यो इनपुट गरेको भ्यारिएबल एड हुन्छ र फेरि यहाँनिर यस भन्नेमा स्टोर हुन्छ। अब यसरी पनि गर्न सकिन्छ। यसलाई हामी रन गरौँ है त। इन्टर द फर्स्ट नम्बर 4, इन्टर द सेकेन्ड नम्बर मैले 5 गरेँ, इन्टर द थर्ड नम्बर 4 13 भएको छ। अब यसरी सब प्रोसिडरबाट 3टा नम्बरहरू इनपुट गरेर एड गर्न अथवा सम गर्न सकिन्छ। अब हामी फंक्सन प्रोसिडरबाट प्रोग्राम गरेर हेर्नेछौँ। फंक्सन प्रोसिडरको लागि पनि हामी डिक्लेयर फंक्सन गरेर कुनै एउटा फंक्सन नेम राख्छौँ। डिक्लेयर फंक्सन नेम, त्यसका लागि सम। अब फंक्सन नेम सम गरेर त्यसमा प्यारामिटर पास गर्छौँ ए बी सी। मैले 3टा प्यारामिटर इनपुट गर्नको लागि 3टा प्यारामिटर पास गरेको छु। अब यहाँनेरि सीएलएस यहाँनेरि डिक्लेयर फंक्सन नेम छ र यहाँ प्यारामिटर छ। कतिवटा कल यहाँनेरि यो कतिवटा संख्यामा चाहिँ कल गर्ने भनेर यहाँनेरि यसले कतिवटा संख्यामा राख्ने भनेर कल गर्दाखेरि यो संख्या यसले चाहिँ संख्या र प्रकार जनाउँछ र प्रोसिडर कल गर्दाखेरि यो प्यारामिटर लिस्ट प्रयोग हुन्छ। अब यहाँ पक्नुहोस् ल। अब यहाँ हामी के गर्छौँ भन्दाखेरि इनपुट गर्छौँ र इनपुट गरेपछि कल र त्यसलाई चाहिँ हेर्नुहोस् है, पहिला इनपुट गरौँ। इनपुट इन्टर द फर्स्ट नम्बर, कुनै नम्बर फर्स्ट नम्बर इनपुट गरेँ ए भन्ने लिस्ट हुन्छ। इनपुट सेकेन्ड नम्बर इनपुट भएको छ। अब त्यो सेकेन्ड नम्बर इनपुट गरेर बी भन्ने भेरिएबल स्टोर हुन्छ। इनपुट थर्ड नम्बर इनपुट र त्यो केमा स्टोर हुन्छ सी भन्नेमा म स्टोर गर्छु। अब अघि हामीले सब प्रोसिडरमा चाहिँ हामीले कल स्टेटमेन्ट प्रयोग गरेको थियौँ। अब यसलाई कल गराउनको लागि अब हामी के गर्छौँ भने कुनै एउटा भेरिएबल राख्छौँ र फेरि फंक्सन नेम सम राख्छौँ। हेर्नुहोस् है, कुनै एउटा भेरिएबल यही फंक्सन नेम राख्छौँ र अब त्यसलाई आर्गुमेन्टका लागि आर्गुमेन्ट लिस्टका लागि ए बी सी नै राखेँ मैले। आर्गुमेन्ट लिस्ट कतिवटा राख्ने भनेर अघि हामीले जस्तो 3टा राख्ने भनेर अघि हामीले यहाँ राखेको जस्तै यहाँ हामीले आर्गुमेन्ट लिस्ट 3 राख्यौँ र यसलाई प्रिन्ट। अब यो आर्गुमेन्ट लिस्ट हो, यसले यो एउटा कुनै एउटा रिफरेन्स हो। यसले चाहिँ कल गर्नको लागि सब प्रोसिडरमा हामी कल युज गर्थ्यौँ भने यहाँ फंक्सन प्रोसिडरमा चाहिँ कल गराउनको लागि हामीले यसरी एक्सप्रेसन बनाउँछौँ। अब यसलाई प्रिन्ट गरिन्छ। यसलाई प्रिन्ट गर्नको लागि सम अफ थ्री नम्बर्स गरेर म के गर्छु
यस गर्छु। अब मेन मोडुल इन हुन्छ। अब सब मोडुलमा जानका लागि यहाँ गएर न्यू फंक्सन बनाउँछु। सम प्यारामिटर्स लिस्ट के छ ए बी र सी तीनटा बनाउँछु। अब यहाँनेरि फंक्सन र यो फंक्सन नेम यो प्यारामिटर लिस्ट भइहाल्यो। अब यहाँनेरि अब त्यो तीनटा भेरिएबललाई जोड्नु पर्यो नि त। जोडेर केमा स्टोर गर्ने हुन्छ भन्दाखेरि यस भन्ने मैले एउटा भेरिएबल क्रिएट गरेँ। ए प्लस बी प्लस सी तीनटा भेरिएबल छ हो के न। अब तीनटा भेरिएबलहरु चाहिँ जस्तै एड हुन्छ र एड भइसकेपछि केमा स्टोर हुन्छ भन्दाखेरि यसमा। अब यहाँनेरि के छ फंक्सन, यो त फंक्सन नेम भयो। अब यो फंक्सन नेम र भेरिएबल नेम सेम हुनुपर्छ, तर सेम भयो भने मात्र यसले भ्यालु रिटर्न गर्छ। अब भ्यालु रिटर्न गर्नको लागि फेरि हामी सम इज इक्वल टु यस गर्छौं। अब सम इज इक्वल टु यस गरिसकेपछि यसले के गर्छ भन्दाखेरि भ्यालुलाई रिटर्न गर्छ। पहिला म यसलाई रन गराउँछु है त यो प्रोग्रामलाई। अब यहाँनेरि देख्न सक्नुहुन्छ इन्टर द फर्स्ट नम्बर भनौँ। इन्टर द फर्स्ट नम्बर भने मैले 10 इन्पुट गरेँ। इन्टर द सेकेन्ड नम्बर मैले 20 इन्पुट गरेँ। इन्टर द थर्ड नम्बर मैले 20 इन्पुट गरेँ। अब यसले 50 आउटपुट आयो, डिस्प्ले भयो। अब यहाँ हेर्नुस् त, अब तपाईहरुले यहाँनेरि बुझ्नुपर्ने कुरा भनेको फंक्सन प्रोसिडरमा पनि तीनटा काम हुन्छ। के हुन्छ भन्दाखेरि डिक्लेयर द फंक्सन, फंक्सन डिक्लेयर गरिन्छ, फंक्सन नेम र यहाँ प्यारामिटर लिस्ट राखिन्छ। त्यस्तै कल गराउनको लागि हामीले कुनै भेरिएबल र फंक्सन नेम र त्यसको आर्गुमेन्ट लिस्ट यहाँ तयार गरिन्छ, यसले कल गर्छ। र अर्को भनेको छ डिफाइनिङ द प्रोसिडर, डिफाइनिङ द फंक्सन। यसले के गर्छ भन्दाखेरि यसले डिफाइन गर्ने काम गर्छ। यहाँनेरि मेन एक्जिक्युसनको पार्ट, बडी पार्टहरु यहाँनेरि हुन्छ। त्यस्तै हेर्नुस् त, यहाँबाट लाइन बाइ लाइन के गर्दै आयो, एक्जिक्युट गर्दै आउँछ। फर्स्ट लाइन, सेकेन्ड, यसरी लाइन बाइ लाइन एक्जिक्युसन गर्दै म फर्स्ट नम्बर इनपुट गर्छु, ए मा स्टोर हुन्छ। सेकेन्ड नम्बर इनपुट बी मा स्टोर हुन्छ। त्यस्तै थर्ड नम्बर इनपुट गर्छु, सी मा स्टोर हुन्छ। अब यहाँनेरि आएर हेर्नुस् त, सम यो फंक्सन नेम र यहाँनेरि आर्गुमेन्ट लिस्ट यहाँनेरि छ। यहाँनेरि भेरिएबलहरु के इनपुट गरेछ ती भेरिएबलहरु छ। अब यहाँबाट कन्ट्रोल फ्लो कहाँ जान्छ भन्दाखेरि अब यहाँबाट कहाँ जान्छ भन्दाखेरि सब मोडुलमा गएर फेरि यहाँनेरि प्रोग्रामहरु यहाँनेरि दिएको भेरिएबलहरु के छन् यिनीहरु एड हुन्छ। अब एड भइसकेपछि यस भन्नेमा स्टोर भयो। अब यस भन्नेमा स्टोर भएपछि सम इज इक्वल टु यस भनेर भ्यालु रिटर्न हुन्छ। फेरि यसको फ्लो कन्ट्रोल माथि जान्छ र यहाँनेरि यसले कल गर्छ। कल गरेपछि यो भनेको कल गर्ने, यो एक्सप्रेसनले के गर्छ कल गर्छ र यस भन्नेमा स्टोर हुन्छ। यस तीनटा भेरिएबल एड भएर फेरि यस भन्नेमा यहाँनेरि स्टोर हुन्छ र फेरि यस भन्ने भेरिएबल स्टोर भएर प्रिन्ट के हुन्छ, यस हुन्छ। यसरी प्रोग्रामको फ्लो गएर कन्ट्रोल फ्लो गएर चाहिँ एक्जिक्युट हुन्छ। यो चाहिँ फंक्सन प्रोसिडर हो। फंक्सन प्रोसिडरमा मैले अघि भनिहालेँ सब प्रोसिडरमा भ्यालु रिटर्न हुँदैन र फंक्सन प्रोसिडरमा यसले भ्यालु रिटर्न गर्छ। र यहाँनेरि अब हामी यसलाई भ्यालु चेन्ज गरेर हेरौँ है त। हेर्नुस् त, जस्तै यहाँनेरि मैले एक्स वाइ र जेड पनि गर्न सक्छु हैन, जेड गरेँ। अब यसलाई भनेको जस्तै यहाँ आर्गुमेन्टमा एक्स वाइ जेड गरेर यसलाई म रन गराउँछु। हेर्नुस् त, यसले त यसको त भ्यालु आर्गुमेन्टले भ्यालु पास गरेर सब मोडुलमा लाने काम गर्छ यहाँबाट। अब हेर्नुस् है, यसलाई म पहिला रन गर्छु। इन्टर द फर्स्ट नम्बर 10, इन्टर द सेकेन्ड नम्बर 20, इन्टर द थर्ड नम्बर 20 हो। यसको आउटपुट आयो। यसरी पनि गर्न सकिन्छ। अब यहाँनेरि हेर्नुस् है, जस्तै यहाँनेरि फंक्सन, यहाँनेरि फंक्सन नेम छ। फंक्सन र फंक्सन नेम छ।
अब यसलाई के पनि गर्न सकिन्छ भन्दाखेरि जस्तै भ्यालु रिटर्न गर्नको लागि यहाँनिर जस्तै फंक्सन नेम नै भ्यारिएबल पनि बनाउन सकियो। हेर्नुस् त, यसलाई फंक्सन नेम नै भ्यारिएबल पनि बनाउन सकिन्छ। अब यसलाई फेरि रन गरौँ। टेन 20 यसरी पनि गर्न सकिन्छ। अब जस्तै यो त भनेको फंक्सन प्रोसिडरले एक्सप्रेसन मेथडबाट पनि भ्यालु कल गर्छ र प्रिन्ट स्टेटमेन्टले पनि भ्यालु कल गर्छ। अब हेर्नुस् ल, यसलाई म के पनि गर्न सक्छु भने अघि हामीले एक्सप्रेसन बनाएको थियौं र अब यसलाई भ्यालु कल गर्नको लागि सब प्रोसिडरमा त हामी कल स्टेटमेन्ट युज गरिहाल्छौँ, तर यसलाई हामी के पनि गर्न सकिन्छ भने हेर्नुस् है, प्रिन्ट सम गरेर यसलाई म के गर्छु भने ए बी सी यसरी पनि जस्तै पहिला म रन गराउँछु ल। into the first number 10 into the second number 20 into the third number 20 यहाँ के मिस्टेक भयो म हेर्छु ल। ए यहाँनिर माथि हेर्नुस् त, यहाँ हामीले इनपुट XYZ गरेको छ, त्यसलाई हामीले आर्गुमेन्ट लिस्टमा पनि XYZ गरौँ। XYZ हेर्नुस् त। अब यसलाई प्रिन्ट स्टेटमेन्टबाट पनि के गर्न सकिन्छ भन्दाखेरि कल गर्न सकिन्छ। XYZ गरेको छ। इन्टर द फर्स्ट नम्बर, कुनै नम्बर फर्स्ट नम्बर इनपुट गरौँ 10 इन्टर द सेकेन्ड नम्बर 20 इन्टर द थर्ड नम्बर 20 र यसरी हेर्नुस् त गर्न सकिन्छ। अब प्रिन्ट स्टेटमेन्ट अथवा कुनै एक्सप्रेसनको बाट पनि सब फंक्सन प्रोसिडरलाई कल गर्न सकिन्छ। अब यहाँ देख्न सक्नुहुन्छ यो माथिको मेन मोडुल, यो तलको सब मोडुल। तपाईहरुले तीनटा नम्बरहरू इनपुट गरेर त्यसलाई चाहिँ कसरी सिम्पल प्रोग्राम सब प्रोसिडर र फंक्सन प्रोसिडरमा गर्ने भन्ने कुरा तपाईले हेरिहाल्नुभयो यहाँ यो भिडियोमा। अब अरु भिडियो हेर्नका लागि अरु धेरै एक्जाम्पलहरू नेपाल अनलाइन स्कुलमा भिजिट गर्नु होला। अरु धेरै भिडियोहरू छन्, त्यसलाई हेर्नुस्, सिक्नुस् र ज्ञान बढाउनुस्।